भाई के खाना खानु भयो? ये हामीले के ल्याइदिएर आयो जीवनलाई? हिजो खुवाएको आज आलु ल्याइदिएको। आलु मन पर्छ? आलु मिठो हुन्छ नि त। भुटेको आलु। भुटेको आलु, भुटेको आलु। त्यहाँनिर यस्तो घुस उयो पनि छ है। ए ए उयो कुकिङ पनि छ। कुक पनि ल्याएको भाइलाई। गर्मी भइराखेको होला। तपाईँहरुको घर चाहिँ कहाँ हो? तररा। ए हेर्नु भयो अस्ति लगाइदिनु। मैले चाहिँ हिजो हेरेँ। लिदिनु भएछ, यसो प्रचार गरिदिनु भएछ, धेरै धेरै धन्यवाद। भइहाल्छ मम्मीको भनाइ ठिक हो। यस्तै यस्तो भइहाल्छ। मम्मीतिर ठिक छैन हैन केही छैन। यता हुनुहुन्छ अंकल, यता हुनुहुन्छ आन्टी, जीवन दाइको मम्मी। मम्मीले के भन्नुहुन्छ? जीवन दाइको बाबा। मम्मीलाई के भन्नुहुन्छ आन्टी? तपाईको के भन्नु? अब यस्तो भइहाल्यो। मलाई अब जे जस्तै हो नि छोराछोरी हो, माया लागिहाल्छ। के गर्न सकेको छैन। उसको भविष्यको लागि अब भविष्यमा के हुन्छ हैन? अब हामी उन्जेलसम्म त अब दुःख सुख जसरी हामी गर्छौं, हाम्रो सेखापछि अब कसो के हुन्छ थाहा छैन। त्यही टेन्सन लाग्छ। छोराछोरीको माया भन्ने कुरो त अब कति हुन्छ भन्ने त अब आमाहरुलाई नै थाहा हुन्छ हैन? के गर्नु अब कतिले त अब भने कति थोक भन्छन्, अहिले पनि भन्छन् नि भन्न त। तर अब आफुलाई त माया नै हुन्छ, अरूको लाग्दैन, उसैको नि बढी हुन्छ। के भन्छ अरूले चाहिँ भन्नु त? भन्छन् नि अब यस्तो भन्छन्, हाँस्छन्। अब हाँसेपछि अब आफुलाई चित्त दुख्छ, यस्तो यस्तो त किन राखे होला भन्छन्। त्यस्तो त हो नि। अब किन किन हाँसेको चाहिँ? अब जस्तो देख्छन् नराम्रो देख्छन्। अब त्यस्तै जन्मियो। किन नराम्रो छ र? अब ठिकै छ नि। अब भगवान्ले मलाई ठगिहाल्नु भयो, उसलाई पनि ठग्नु भयो, मलाई पनि ठग्नु भयो। मलाई अब के गर्नु? होइन त्यस्तो सोच्नु हुँदैन भाइ। आज मैले अस्ति पनि बाजेलाई भनेको थिएँ, भाइको कारण म यहाँ आइपुगेँ नि त। भाइ यस्तो नभएको भए म आउँदिनँ थिएँ, तपाईसँग परिचय हुँदैन थियो। हुन थिएन त। त्यही त मलाई पनि खुसी लाग्यो, हजुर आइदिनु भएछ, राम्रो देखाइदिनु भयो, प्रचार गरिदिनु भयो। अहिलेसम्म कहीँ प्रचार भएको थिएन होइन? अब हामीले सकेका थिएनौँ। त्यही त हो नि। अब ठुलाको भए अलिक प्रचार हुन्थ्यो होला। अब हाम्रो अब सक्यौँ न हामीले प्रचार गर्न। अब यस्तै छ, यस्तै बसिरहेको छ। जन्मिहाल्यो यस्तै, आफूले बनाएर बनिने कुरो होइन रहेछ। केही छैन। अब टेन्सन त कति लाग्दो रहेछ अनि के गर्नु। अलिकति चाहिँ डाक्टरले बिगारिदिएको हो होइन? सुरुमा चाहिँ जस्तै त्यस्तो जन्मियो। पहिले पनि भिडियो एक्सरे गरेर मलाई अलिक चल्दैन बच्चा, दोस्रो बच्चा हो नि त। मलाई त थाहा थियो नि त, दोस्रो बच्चा अलिक कम चल्छ, त्यस्तो चल्दैन भनेर चलिराखेको छ त भने हेल्पसमा। अनि विराटनगर सरकारी हस्पिटल गएँ, कोशी हस्पिटल। अब अहिलेको जस्तो त्यति थिएन पहिले होइन? अनि कोशी हस्पिटल गएँ, कोशी हस्पिटलमा अनि अब चलिरहेको छ, ठिकै छ त, राम्रै छ भने। अब भिडियो एक्सरे गर्नु केही भनेन उनीहरूले नभनिकन त मैले गर्ने कुरा आएन होइन? अनि अब त्यो पछि अनि जन्मियो। जन्मिसकेपछि अनि अब यत्तिकै थियो खुम्चेर। त्यसको त घुँडा र यो खुट्टा एकै ठाउँमा थियो, हात पनि यत्तिकै थियो, पोको परेको थियो। अनि अब अनि तानौँ अलिअलि तान्दाखेरि हुन्छ भनेर भन्दाखेरि उनीहरूले हेरेनन्, नर्सहरूले हेरेनन् होइन? सँगैको ओरतिरकोलाई हेर्ने, मलाई हेरेनन्। यो मर्छ भनेर, मरिहाल्छ, यसलाई केही पनि नगर्ने, यो 24 घण्टा पनि बाँच्दैन भनेर भने। त्यसो भने अनि उनीहरूले त्यसो भनेपछि अनि अब हामीले त के भन्ने र पनि? मेरो आमाहरूले कसले यसो एउटा खुट्टा चाहिँ यसो यस्तो हुँदा त यसो तान्नुपर्छ, नसाससा खुम्चेको हुन्छ भनेर तान्दाखेरि यो रुएर हुरुक्क भयो होइन? हुरुक्क भएपछि उनीहरूले नस आइपुग्यो त्यतिखेर। नसले अनि कराइ रेसमारी, तपाईँहरू किन यहाँ हल्लाखल्ला गर्नुहुन्छ, किन रुवाउनुहुन्छ, यो बाँच्दैन, यो 24 घण्टा नि हुँदैन भनेको, किन यसो गर्नुहुन्छ भनेर करायो। त्यसरी कराउँछ, उचित भयो, मरिमरी रुएर दुध खान खोज्छ। अनि हामीले गाईको दुध ल्याएर खुवायौँ, खायो पनि। मलाई त अब त्यति राम्रो थाहा छैन, म बिहोसमै थिएँ। मलाई 3 दिन बिमार लागेको हो, म बिहोसमै थिएँ। त्यति अलिअलि याद छ मलाई, त्यस्तो साह्रो त थिएन। र पनि त्यसो गरेँ, राखेँ 6 घण्टा राखेँ हस्पिटलमा, कोशी हस्पिटलमा। तर हेरेनन् कसैले, डक्टरले नसले कसैले पनि हेरेनन्। उनीहरूले अलिकति तान्दै नसा खुम्चेको रहेछ। अहिले चाहिँ डक्टरहरूले नसा खुम्चेको भन्छ। अति देखेर नसा हुम्जे गराउँछ त अलिकति तान्देका थिए, ब्यान्डेज गरिदिएका थिए, केही गरिदिएका थिएन। मरे मर्छ उनीहरूलाई मर्छ भन्ने थियो त मरे मर्छ भनेरै गरिदिएको भए पनि हात नभए पनि खुट्टा त हुन्थ्यो नि त होइन। उनीहरू अलिअलि यताउता हिँड्न सक्थ्यो नि त नि। अब अहिले मलाई कति टेन्सन छ। अब सबैजना साथीभाइ त्यो सँगैका साथीहरूको बिहे गरी ठुल्ठुला भइसक्यो होइन। मलाई पनि रहर त हुन्छ नि त, छोराछोरीको बिहेदान गर्न मन थियो, अब राम्रो भएको थियो, पढ्थ्यो। अब अहिले आफू कहाँ जान्छु उसैको टेन्सन लाग्छ मलाई। म घरमा एक्लै छोडेर हिँड्नुपर्छ, आमाको मन त हो होइन। कतै जाँदाखेरि त नराम्रो त लाग्छ नि त, मेरो छोराछोरीमा बसिराखेको छ, म चाहिँ यहाँ रमाइलोमा छु भन्ने त मलाई लाग्छ नि त अनि। अनि त्यस्तोमा चाहिँ साह्रै टेन्सन लागेर आउँछ। अब कतै केही गर्न सकेको छैन। अनि हामीले पढाउन पनि कति कोसिस गऱ्यौँ, बोर्डिङमा लिएन होइन, बोर्डिङमा लिनै मानेन। नानीहरू अब यसले गर्दाखेरि अरू पनि पढ्दैन भनेर लिन मानेन। अनि यहाँ सरकारी स्कुल हालिदिएको थियो, ज्योति स्कुल। त्यहाँ पनि अब त्यही त हो नि, सरकारी स्कुल कतिखेर छुट्टी हुन्छ के हुन्छ थाहा नै हुँदैन नि त, बोर्डिङको जस्तो हुँदैन। अनि छोडिदिने। अनि अब बाटामा हिँड्दाखेरि अब हामी पनि टाइममा पुग्न लिनलाई। अनि अब केटाकेटीले अब यसो छुयो भने यसको हातखुट्टाको भर छैन, लडिहाल्छ, लडाइदिने। अब त्यही हो, केटाकेटी त हो, अब जिस्काउँछन् नि त, यस्तो उस्तो भनिदिन्छन्। अलि सानो हुन्जेल त हामीले जबरजस्ती नै लग्यौँ र मान्दैनथ्यो, र पनि जबरजस्ती पुर्यायौँ। अलि पछि पछि उसको बुद्धि आउन थालिसकेपछि त जानै नमान्ने क्या, जानै मानेन। अनि त्यत्तिकै भयो। अनि यस्ताको सस्ता केही भइदिएदेखि पढाउँथेँ भनेर अस्ति पनि म विराटरमा गएर बुझेर आएँ होइन। त्यहाँ एउटा सस्ता रहेछ, तर त्यो संस्था चाहिँ कस्तो रहेछ भने अलिक राम्रै खालकालाई भन्नाले अब हातखुट्टा अलिक चलाउने खालकालाई तालिम त्यहाँ के गर्छ, तालिम गराउने अथवा उसको अनुसार ऊ अनुसारको तालिम कस्तो के हुन्छ त्यही अनुसारले यसो काम सिकाउने अनि पछि त्यही काम दिने खालको रहेछ त्यो संस्था। अनि हाम्रोलाई मैले फोटोसोटो लिएर गएर थिएँ, फोटोसोटो केही हेरेन, मानेन। अनि यस्तालाई राख्न छैन, यस्ताको अर्कै हुन्छ, अन्त कोसिस गर्नु भने त्यत्तिकै भयो। अनि कहाँ अब यसो जाने जति ठाउँमा त बुझिहाल्छु मामेरले। त्यो अब ठुल्ठुलो ठाउँमा त अब हाम्रो पनि कोही छैन, ठुलो मान्छे अचेलभरि त्यही त हो नि, सबै ठुलोको सोच चाहिन्छ जेमा पनि। अब त्यो नभएकोले गर्दा हामीले काहीँ केही गर्नै सकेका छैन। मलाई चाहिँ भरिसके यसलाई पढाउनु, यसको ऊ अनुसारको केही तालिम केही सिकाउने ठाउँ भइदिएदेखि, यसो केही देख्ने ठाउँ भइदिएदेखि उस्तै भयो भने त अलिक सजिलो हुन्छ पढ्नलाई पनि होइन। त्यतापट्टि चाहिँ मन थियो, अब त्यो भएन, अब सकिएन। अब यस्तै छ, यसरी बसिराखेको छ। अब कहिलेसम्म अब हुन्छ होइन। अब त्यही त होला नि, अब के भन्नु र त नि। ठिकै छ, अनि मान्छेहरू आउँछ, अब बिस्तारै अरू अब जानकारी हुन्छ, बिस्तारै हामीले गर्नु। अब फेरि अझै गरेपछि अस्ति पनि हेरेँ मैले, त्यो काठमाडौँ एउटा बहिनी रहेछ नि, हात यसको जस्तै यस्तो छोटो भएको होइन, उसलाई बाहिर लगेर हात खुट्टा लाउने कुरो हुँदै थियो होइन। अनि मलाई पनि मनमा चाहिँ लाग्यो यसरी हुँदो रहेछ, अलिक ठुलोको सोचपुगोहरू भने त हात खुट्टा लाउन ओर्न मिल्दो रहेछ। यहाँ नेपालमा त हुँदैन अरे, बाहिर लान खोज्दै थिएँ क्या तिनीहरूको। त्यस्तै सहयोग कता के गरेर हो, यस्तै थियो, ठ्याक्कै यस्तै थियो हात। अनि हुँदो रहेछ। अब हुन त छन्, कति मान्छे छन् यस्ता अपाङ्गता त छन् त। अब मलाई मात्रै परे जस्तो लाग्छ त यहाँ त होइन। अब हेर्दाखेरि त छन् नि, त छन त होइन, छन्। अब के गर्नु, अब केही गर्न सकेको छैन। कसैले केही खोजीनिधि पनि गरेन। हामीले पनि अब भनिहालेन, हामीले जाने जति त यसो सोध्छौँ बुझ्छौँ। अब त्यस्तामा भएको छैन। छरछिमेकीले पनि जिस्काउँछ तपाईँहरूलाई? छरछिमेकीले त अब भित्र त भन्दा हुने, बाहिर त्यस्तो डाइरेक्ट त भनेको छैनन्। अब बाटो हिँड्ने हेर्ने यताउताकाले गर्छन्। बाटोमा के भन्छन्? अब यस्तो रहेछ भन्छन्। अब ठुलै मान्छे पनि कोही त अब अलिक मूर्खे पनि हुन्छन् होइन, हाँस्ने ओर्ने के भएर यस्तो भएको आबुई भन्ने। अब कति केटाकेटी पनि डराउँछन् होइन। अनि ऊ भरिसके बाहिर निस्किन त्यति मान्दैन, किन अब डराउँछन् नि त नि। आफ्नै भान्जीलाई पनि आइराख है, म ल्याइराख है, दिदीजीलाई ल्याइराख है, मसँग डराउँछन् फेरि भनेर भन्छ ऊ आफै पनि। यस्तो के कार्जेसार्जे यताउता केही भयो र भने हिँड भन्यो भने ऊ मान्दैन, आफै पनि मान्दैन। ऊ मलाई हेरिराख्छन्, मलाई जिस्काउँछन्, म जाँदिनँ भन्छ, मान्दैन ऊ जान ओर्न। अब किन अब न जस्तो देख्छन् हेर्नेले त त्यस्तै हेर्छन्। अब नराम्रो देख्छन् हेर्छन्। अब त्यो सोचाइ आफ्नो आफ्नो हुन्छ सबैको होइन, त्यसो गर्छन्। अब के गर्ने? तपाईँलाई भन्छ जीवनले, केही भन्छ भन्न त अब के भन्छ र? मलाई हेरिराखे भन्छ, जिस्क्याए भन्छ, त्यस्तै कुरा मात्रै भन्छ। खासै त्यस्तो त केही भन्दैन। अनि हिँड भन भने पनि जान मान्दैन। त्यही मावला जाँदाखेरि पनि बाइकमा लग्यो भाइले भने कसैले लग्यो भने जान्छ, गाडीमा जान मान्दैन, गाडीमा मलाई हेरिराख्छ म जाँदैन गाडीमा भन्छ, जान मान्दैन ऊ पनि। यस्तो त अब कसो के गर्ने, टेन्सन चाहिँ कति मुटुको घाउ हुँदो रहेछ बाबा, यस्तो त नि साह्रै टेन्सन लाग्छ, साह्रै टेन्सन लाग्छ। खै कताबाट के भयो कसो भयो, न त समय नि त्यस्तै भएर यस्तो भएको कि के भएको कि टेन्सन त अब कति छ सम्झेर सम्झिसक्नै छैन नि, छान त के गर्नु। सबैका छोराहरू यत्रा यत्रा भएर हिँड्छन्, अब साथीभाइहरू हिँड्छन् होइन उसैका मान्छेहरू, मलाई कति उता लाग्छ नि सम्झना आउँछ नि। अब बिहे गरिदिनु पाए हुन्थ्यो, बिहे गरिदिनु पाए भविष्य घरबार गरिदिनु पाए उसको भविष्य हुन्थ्यो। हामी सधैँभरि यतिकै हुँदैन थियौँ, अनि अब त्यहाँबाट अचेलभरिको समय यस्तै छ, बाबुआमालाई त छोराछोरीले हेर्दैनन्। अब बुहारी भनेको कस्ता आउँछन्, भाइ राम्रो भएर पनि भएन होइन, बुहारीले हेर्नु पर्यो हो, तेरो दाजुलाई म हेर्न सक्दिनँ भन्ला के भन्लान्, अनि नराम्रो होला। तर अब त्यो के अरे हाम्रो कान्छाको नाम मनिष, अहिले त ठिकै छ भनिहाल्यो नि त, अहिले त ठिकै छ। अर्काको छोरी आएपछि पो त जसलाई पनि त्यस्तै त हो नि होइन, अचेलको मान्छेहरू। जीवन ठिकै छ, चिन्ता नगर्नु, हामी अझै केही गर्दिनौँ।